नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामीहरु कुरा गर्न गइरहेका छौ, मलाई जुन धेरै जनाले कमेन्ट गरेर सोध्नु भएको थियो, सर म विदेश छु र विदेशबाट एसआईपी सुरु गर्न चाहन्छु, के यो चाहिँ म चाहिँ गर्न सक्छु, र धेरै जनाले यो पनि कमेन्ट गर्नु भएको थियो, सर मसँग त डीमैट अकाउन्ट पनि छैन र म चाहिँ कसरी चाहिँ एसआईपी सुरु गर्ने, म चाहिँ विदेशमा बस्छु। सो यो भिडियोमा रहेर मैले तपाईलाई यसको सम्पूर्ण जानकारी दिन्छु। एकचोटि भिडियोलाई मजाले अन्तिमसम्म हेरिहाल्नु भयो भने तपाईँले विदेशमा बसेर पनि एसआइपी सुरु गर्न सक्नुहुन्छ अथवा म्युचुअल फन्डमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। सो अन्तिमसम्म हेर्नुहोला, आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब साथीहरू, तपाईँहरू एउटा कमेन्ट चाहिँ तल गर्नुहोला, तपाईँ चाहिँ कुन कन्ट्रीबाट यो भिडियो हेरिदिनुहुन्छ, है विदेशबाट चाहिँ कुन कन्ट्रीमा बसिदिनुहुन्छ र यो भिडियो हेरिदिनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई सर्वप्रथम त यो कुरा बुझ्नुपर्छ, एसआइपी गर्नको लागि हामीलाई के कुरा चाहिन्छ। पहिलो नम्बरमा रहेको छ, हामीसँग एउटा ब्याङ्क एकाउन्ट हुनु पऱ्यो, त्यसपछि हामीसँग एउटा डिमेट एकाउन्ट हुनु पऱ्यो, र मेरो सेयरको युजर नेम र पासवर्ड अथवा मेरो सेयरको पनि एकाउन्ट चाहियो। सो यो तिनवटा कुरा छ भने तपाईँले सजिलैसँग एसआइपी गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई प्र्याक्टिकल गरेर पनि देखाएको थिएँ, है तपाईँले कति सजिलो तरिकाले वेबसाइटमा गएर त्यसमा कुनै किसिमको प्रब्लम हुँदैन, कुनै केवाइसी पनि हुँदैन कि तपाईँलाई प्रब्लम हुन्छ, सजिलैसँग गर्न सक्नुहुन्छ यो तिनवटा कुरा तपाईँसँग छ भने। यदि तपाईँसँग अलरेडी छ, होइन, तपाईँ विदेशमा बस्दिनुहुन्छ, तपाईँसँग डिमेट पनि छ, ब्याङ्क एकाउन्ट पनि छ, र अथवा इसेवा अथवा खल्तीको एकाउन्टहरू छ भने तपाईँले एसआइपी सुरु गर्न सक्नुहुन्छ। त्यहीँबाट प्रोसेस सेम नै छ, है, जस्ट तपाईँले त्यो प्रोसेस गरिदिनुहोस्, सबै काम सकियो, है, एक्स्ट्रा तपाईँले केही पनि गर्नु पर्दैन, केवाइसीहरू दिनु पर्दैन, ब्याङ्कमा खाता खोले जस्तै अथवा डिमेट एकाउन्ट खोले जस्तै चाहिँ यस्तो कुराहरू केही पनि गर्नु पर्दैन। यदि तपाईँसँग यो तिनवटा कुरा छ र तपाईँ विदेशमा बस्दै हुनुहुन्छ भने आजैबाट तपाईँले चालु गर्न सक्नुहुन्छ। अब यहाँनिर म तपाईँलाई भन्छु, यदि तपाईँ विदेशमा बस्नुहुन्छ र तपाईँसँग डिमेट पनि छैन, मेरो सेयरको एकाउन्ट पनि छैन अथवा ब्याङ्क एकाउन्ट पनि छैन, यस्तो अवस्थामा चाहिँ तपाईँ के चाहिँ गर्न सक्नुहुन्छ। आजकल साथीहरू, तपाईँले यो सबै कुरा अनलाइनबाटै गर्न सक्नुहुन्छ, अनलाइनबाटै ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ, अनलाइनबाटै तपाईँले डिमेट बनाउन सक्नुहुन्छ, मेरो सेयरको युजर नेम र पासवर्ड पनि लिन सक्नुहुन्छ, है। मैले यसको बारेमा अलरेडी एउटा भिडियो बनाएको थिएँ, स्क्रिनमा चलिरहेर तपाईँले यो भिडियो गएर हेर्न सक्नुहुन्छ, अनलाइनबाट रिमिटेन्स ब्याङ्क एकाउन्ट कसरी खोल्ने र त्यही ब्याङ्क एकाउन्टको थ्रुबाट तपाईँले डिमेट एकाउन्ट कसरी खोल्ने सबै जानकारी मैले चाहिँ यो भिडियोमा दिएको छु। यो भिडियो हेरिसकेपछि साथीहरू, तपाईँले विदेशबाटै एउटा रिमिटेन्स ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ, होइन, र त्यही ब्याङ्कमा चाहिँ तपाईँले आफ्नो डिमेट एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। यो खोलिहाल्नु भयो भने कस्तो हुन्छ भने एकदमै इजी प्रोसेस है, मैले सबै जानकारी तपाईँलाई यो भिडियोमा दिएको छु, एकदमै इजी छ। केही स्टेपहरू छ, तपाईँलाई पर्सनल इन्फर्मेसनहरू चाहिन्छ, तपाईँको पासपोर्ट, तपाईँ विदेश जानुभएको छ भने संस्कृतिको कागजात होला, त्यो सब कुरा राख्नुपर्छ है। सो यो सब कुरा गरेर तपाईँले एउटा रिमिटेन्स ब्याङ्क एकाउन्ट खोलिहाल्नुहोस्। अब रिमिटेन्स ब्याङ्क एकाउन्ट खोल्नुभयो भने यसमा एउटा प्रब्लम के आउँछ भने तपाईँलाई केवाइसी गर्न भन्छ है। केवाइसी पनि साथीहरू तपाईँले अनलाइनबाटै आफ्नो बसेको ठाउँबाटै केवाइसी गर्न सक्नुहुन्छ है, तपाईँलाई ब्याङ्क जानु पर्दैन, तपाईँले विदेशबाटै केवाइसी गर्न सक्नुहुन्छ। सो केवाइसी कसरी गर्ने, केवाइसीमा के कुरा सोध्छ, मैले यसको बारेमा पनि प्रपर एउटा भिडियो बनाएको छु, स्क्रिनमा चलिरहेको छ, तपाईँले यो भिडियो गएर हेर्न सक्नुहुन्छ है। यो भिडियो हेरेर तपाईँले केवाइसी गर्न सक्नुहुन्छ। सुरुमा त तपाईँलाई रिमिटेन्स एकाउन्ट खोल्नुपर्छ, रिमिटेन्स एकाउन्टमा जे जे कुरा मागिरहेको छ सबै कुरा फिलअप गरिदिनु भयो भने उताबाट चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट खुलेको मेसेज आइदिन्छ। त्यसपछि साथीहरू, तपाईँलाई केवाइसी गर्नुपर्छ है। केवाइसी गर्ने बेलामै साथीहरू तपाईँले भन्न सक्नुहुन्छ कि मलाई चाहिँ डिमेट एकाउन्ट पनि चाहिएको छ, मलाई डिमेटको पनि एउटा फर्म दिनुहोस्। सो उहाँहरूले तपाईँलाई डिमेटको पनि फर्म दिइहाल्छ, फर्महरू भरेर सब्मिट गरिदिनु भयो भने यहाँबाट साथीहरू तपाईँको ब्याङ्क एकाउन्ट पनि खोल्यो, रिमिटेन्स ब्याङ्क एकाउन्ट, जसमा चाहिँ तपाईँले कोटावाला सेयर पनि अप्लाई गर्न सक्नुहुन्छ, जुन खास गरिकन विदेशमा बस्ने मान्छेहरूको लागि जुन कोटावाला सेयर खोल्छ नि, त्यो सेयर पनि अप्लाई गर्न सक्नुहुन्छ, र प्लस तपाईँहरूले एसआइपी पनि स्टार्ट गर्न सक्नुहुन्छ। अब एसआइपी कसरी रजिस्ट्रेसन गर्ने, जस्तै कि मैले तपाईँलाई जुन तरिका यहाँनिर भने, तपाईँले डिमेट पनि बनाइहाल्नु भयो, तपाईँसँग ब्याङ्क एकाउन्ट पनि भयो, र तपाईँसँग मेजर सेयरको युजर नेम र पासपोर्ट पनि आइसकेको छ भने अब यसको इन्फर्मेसनहरू हालेर तपाईँले एसआइपी सुरु गर्न सक्नुहुन्छ, एसआइपी रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र यसको बारेमा मैले अलरेडी एउटा भिडियो स्टेप बाई स्टेप सरल भाषामा भनिदिइसकेको छु, होइन, यो भिडियो गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, यसमा सबै जानकारी तपाईँले पाउनुहुन्छ एसआइपी रजिस्ट्रेसन सम्बन्धी। अब यहाँनिर म तपाईँलाई यो पनि भनिदिन्छु कि यो जुन गर्नको लागि तपाईँलाई कति समय लाग्छ विदेशबाट डिमेट अथवा ब्याङ्क एकाउन्ट खोल्नको लागि,
यसमा चाहिँ साथीहरु तपाईलाई कम्तिमा पनि एक हप्ता जति लाग्छ। सुरुमा तपाईले सबै कुरा सबमिट गर्दिनु भयो भने एक दुई दिन टाइम लिएर तपाईले जस केवाईसी को लागि टाइम लिनु हुन्छ हैन, त्यसमा तपाईको केवाईसी सबमिट हुन्छ, त्यसपछि उहाँहरुले तपाईलाई इमेलको थ्रु कन्ट्याक्ट गर्नुहुन्छ। अब इमेल आउनमा अलिकति समय लाग्छ, सो तपाईलाई दुई तीन चोटी फोन पनि गर्नुपर्छ। सो फोनहरु गर्नु भयो भने एक हप्ता भित्र तपाईको यो डीमेट अकाउन्ट मेरो शेयरको अकाउन्टहरु सबै कुरा तपाईकोमा आइहाल्छ, जुन मैले स्टेपहरु भनेको छु त्यसलाई चाहिँ तपाईले फलो गर्नुभयो भने। सो यही थियो आजको यस भिडियोमा, मैले लगभग तपाईलाई यो भिडियोमा सबै कुरा भनिदिसकेको छु। यदि मैले कुनै कुरा छुट्याएको छु भने तल कमेन्ट गर्नु होला, म अवश्य पनि त्यसलाई नेक्स्ट भिडियोमा कभर गर्नेछु। र केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यो सब भिडियो पनि चेकआउट गर्नु होला, तपाईँहरूको लागि युजफुल हुनसक्छ। आजको यस भिडियोमा यति नै, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।